धन्यवाद सर. स्वस्थ जीवन प्रबन्धन अभियान यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष पत्री शनिश्चरी नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि जसको परिकल्पना तपाईँ हामी सबैको एउटा साझा सपनै हो, स्वस्थ जीवन तपाईँ हामी सबैका लागि हो. यस कार्यक्रमका परिकल्पनाकार अथवा आजको कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालयका आदरणीय मन्त्री माननीय मन्त्री जीवन घिमिरेज्यू, यस मञ्चमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रीवासी दाजुभाइ तथा दिदीबहिनी जसले हामीलाई कला क्षेत्रमा धुर्मुस सुन्तली बनाउनु हो, आज सामाजिक अभियन्ता बनाउनु भएको छ, यहाँकै सद्भाव यहाँकै प्रेरणा यहाँकै हौसलाका कारणले हामी पछिल्लो समयमा सामाजिक कामलाई निरन्तरता दिँदै अगाडि बढेका छौँ. उपस्थित सम्पूर्ण महानुभावहरू सञ्चारकर्मी महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमन हार्दिक नमस्कार. भोक लागिसकेको छ, बिहान योगामा आएर साक्क सुक्क फाक्क फुक्क अलाराम बिलाराम पनि भ्याइसकियो. केही क्षण पछाडि चाहिँ सरसफाइमा पनि सहभागी भयो र पत्रीको फोहोर पनि तल लाइयो. तपाईँ हामी सबै मिलेर सबैलाई म अनुरोध गर्न चाहन्छु, बजारवासीहरूलाई हाम्रै लागि हो आफ्नै लागि हो, हामी त्यति टाढाबाट आएर तपाईँहरूको ठाउँमा तपाईँहरूका केही व्यक्तिहरूले चाहिँ फालेको फोहोर, फेरि सबैले फालेको फोहोर भन्नु डाकाले आउने बित्तिकै भन्ने पनि पर्ला. तपाईँ हामीले अन्जानमा फालेको फोहोर, भुलचुकमा फालेको फोहोर हामी सबै मिलेर उठाएका छौँ, तह लागेका छौँ र भोलिका दिनमा हामी फोहोर फाल्ने छैनौँ. कसैले फोहोर फाल्दैछ भने पनि सचेतना जगाउनेछौँ, फोहोर फाल्नु हुँदैन है, हाम्रै लागि हो यो अभियानलाई छोडिदिनुहोस् तपाईँहरूले. पहिलो चिज त हाम्रो मस्तिष्क सच्चिन आवश्यक छ, हाम्रो दिमागमा भएको फोहोर हट्न आवश्यक छ. हाम्रो दिमागमा भएको फोहोरकै कारणले, हाम्रो दिमाग फोहोर भएकै कारणले हामीले दुःख पाइरहेका छौँ. हाम्रो नेतृत्व वर्ग, हाम्रा केही देशका नेतृत्व तहमा रहेका व्यक्तिहरूको दिमाग फोहोर भएकै कारणले तपाईँ हामी सर्वसाधारण जनताले दुःख पनि पाइरहेका छौँ. यो छुट्टै पाठ हो. त्यसैले दिमागमा भएको फोहोर हटाइयो भनेदेखि फोहोर पनि आफै हट्छ. सफा राख्नुपर्छ, स्वस्थ हुनुपर्छ भनेर अभियान पनि सञ्चालन गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन. त्यसका लागि एउटै मात्र अभियान अथवा एउटै मात्र दायित्व हामीले के बोध गर्न जरुरत छ भनेदेखि सकारात्मक अभियान, सकारात्मक सोच लिएर अगाडि बढ्न आवश्यक छ. तपाईँ हामी सकारात्मक भएको खण्डमा समाज पनि परिवर्तन हुन्छ, राष्ट्र पनि बदलिन्छ, देश पनि बन्छ. त्यसैले आफू सचिन आवश्यक छ. सुरुवात आफैबाट गरौँ. स्वस्थ जीवन कार्यक्रम प्रारम्भ भएको होइन, मेरो जीवनलाई कसरी स्वच्छ बनाउने र म कति सकारात्मक बन्ने भन्ने अभियान सुरु भएको हो जस्तो लाग्छ. र हामीले सफा गऱ्यौँ, अहिले यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ. म सबैलाई अनुरोध गर्न चाहन्छु, जसरी हामीलाई कलाकारितामा धुर्मुसे बनाऊ के छ सुन्तानी, म त यहाँ पत्रीमा आएर बडाउको भाषण पो ठोकिरहेको छु त. कहिले धुर्मुसे कहिले खड्काजी आमा, म त एकदमै खतरा मान्छे हेर्नुहोस् है, म चाहिँ अन्तर्राष्ट्रिय लेभलको कलाकार हो, फेरि मलाई गायक पनि भन्छन् नेपालमा, मलाई दोस्रो नारायण गोपाल भन्छन्, दोस्रो नारायण गोपाल हो, म्याट म्याट नगर्नु न फेरि, हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्दै जाला फेरि. अस्ति एकजना हजुरबाले नक्कली दाँत लगाउनु भएको रहेछ, पछाडि बसिरहनु भएको, फट्टै हाँस्नु भएको, दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै भयो. त्यस्तो स्थिति पो छ, कहिले खड्काजी कहिले मुस्कान पासा, कहाँ मुटु चोटी खेर हाँसेर नि मान्छे हो है, देशमा मगी छ, भ्रष्टाचार छ, अभाव छ, दुःख छ, कष्ट छ, त्यही पनि मलाई हाँस उठेर आउँछ भने अब जस्तै दुःखमा जस्तै अभावमा पनि हाँसेर जिउनु नै जीवन हो जस्तो लाग्छ मलाई. जीवनको अर्थ चाहिँ फेरि मान्ने मन्त्री जीवन घिमिरे हो भन्ने होइन, उहाँको अभियान हो, उहाँको परिकल्पना हो, स्वस्थ जीवन कार्यक्रम भन्ने लाग्छ. विभिन्न भूमिकामा यहाँहरूले माया गरिदिनु भएको थियो विभिन्न चरित्रलाई. त्यसै गरी पछिल्लो समयमा देशमा भूकम्प गइसकेपछि हामी मानवीय धर्म निर्वाह गर्ने हिसाबमा अगाडि बढिरहँदाखेरि संसारमा जन्मिसकेपछि अरूको सेवा गर्नुमा जतिको आनन्द केहीमा पनि प्राप्त हुन्छ जस्तो लाग्दैन. नितान्त आत्मसन्तुष्टिका लागि निस्वार्थ भावनाले हामी अगाडि बढिरहेका छौँ, स्वच्छ मन लिएर अगाडि बढिरहेका छौँ, इमान्दारिताका साथ अगाडि बढिरहेका छौँ र इमान्दारिताका साथ
साथ अगाडि बढिरहँदाखेरि सबैको साथ सबैको सहयोग प्राप्त हुने रहेछ भन्ने कुराले हौसित हौसला अथवा त्यसबाट प्रेरित हुँदै अगाडि बढिरहँदा यहाँहरू सबैलाई थाहा छ हामीले 4 एकीकृत नमुना बस्ती बनाएका छौँ, बस्ती ठडिएका छन्, बस्ती ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो। मात्र इच्छा शक्ति भएको खण्डमा यो देशमा कुनै पनि चिज असम्भव छैन, केही चिज गाह्रो छैन, केही चिज अप्ठ्यारो छैन। त्यसैले तपाईँ हामी सबैमा इच्छा शक्ति हुनुपर्छ। देशका ठुला ठुला ओदामा बस्ने मानवहरूको इच्छा शक्ति त्यो लेभलको भइदिएको भएदेखि आज हामी बाटोको फोहोर उठाउँदै हिँड्नुपर्ने अवस्था हुँदैन थियो जस्तो लाग्छ। तपाईँ हामीलाई स्वास्थ्यको कुरा सिकाउँदै हिँड्नुपर्ने जस्तो पर्दैन थियो जस्तो लाग्छ। त्यसैले तपाईँ हामी सबै सच्छौँ, आग्रह अनुरोध गर्न चाहन्छौँ, मरेर लाने के छ र हेर्नुहोस्, सबै कुरा आइसकेको हुनाले मैले अलिक फरक हिसाबमा आफ्ना भनाइहरूलाई यहाँ राखिरहेको छु। स्वस्थ खानेकुरा खानुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, चर्बीमै दिसा पिसाब गर्नुहोस्, खाना खाइसकेपछि खाना खानु अघि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। हामीले बारम्बार यही भनिरहेका छौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ अहिले पनि चर्बीमै दिसा पिसाब गर्नुपर्छ। अहिले चाहिँ हाम्रो मोरङ जिल्ला खुल्ला दिसामुक्त क्षेत्र घोषणा आज हुँदैछ भनिरहेका अवस्थामा छौँ। हेर्नुहोस्, हामी कहाँ छौँ भन्ने कुरा पनि याद गर्नुपर्छ। र यी कुराहरू त आइसकेका छन्। मात्रै के भन्दाखेरि जीवन के हो, भोलि जस्तो आयो त्यस्तै जानु छ, तर को कहिले भन्ने कुराको ग्यारेन्टी छैन। जुनसुकै बेला जस्तो प्रकारको दुर्घटना पनि निम्तिन सक्छ, जस्तो आइन्छ त्यस्तै जाने। यहाँ कसैले लोभ ईर्ष्या डा छटपट विभिन्न हुन्छ नि, अर्काको प्रगतिमा चाहिँ हामी रमाउँदैनौँ, आफ्नै मात्रै प्रगति चाहन्छौँ, सबैको भलो होस् भनेर हामीले चाहिँ त्यो सोचाइ राख्यौँ भनेदेखि हेर्नुहोस् यति धेरै भगवान्ले पनि हामीलाई चाहिँ छुट्टै प्रकारको चाहिँ ऊर्जा दिनुहुनेछ, सबैजनाले चाहिँ छुट्टै प्रकारको सद्भाव राख्नुहुनेछ। मैले यति मात्र भन्न खोजेको, आजका दिनसम्म कोही मान्छे बितेर राति सुतिरहेको थिएँ दाजु है, सुत्दा सुत्दै त मलाई ऐठन भए जस्तो लाग्यो, केले खिचे जस्तो उठ्न खोज्छु, आँखा खोल्न सक्छु खोज्छु, थिच्या छ थिच्या छ थिच्या थिच्या छ, एकछिन पछाडि त मलाई फुत्तै लिएर गयो है दाजु, माथि जाँदा त स्वर्ग रहेछ, एकजना अप्सराले त मलाई गेटेबाट यति राम्री दाजु म त भक्लाकै ढलिहालेँ, त्यति राम्री त स्वास्नी कहिले देखेको थिइनँ हौ मैले, कसो मलाई जाने बित्तिकै माथि एकजना अप्सराले स्वागत गरिन्, पुग्न पा छैन फ्याङ्किस दिन, मेरो बाबा भनिन्, मैले पनि मेरो कालो भने, अनि भित्र लानु न उहाँलाई, उहाँ त एकदम राम्रो मान्छे हो भनिन्, अनि भित्र लगे, भित्र लाने बित्तिकै राम्रो दामी सोफामा राखेँ, यस्तै यस्तै सोफामा राखेँ, म त भयङ्कर ठुलै मान्छे रहेछु, गरे त केही थिइनँ देशमा, र पनि म ठुलै मान्छे रहेछु, यसरी सोफामा राखेँ, फलफुल खुवाएँ, अनि उहाँलाई त अभिनन्दन गर्नुपर्छ, एकचोटि त स्वर्गमा चाहिँ नगर परिक्रमा गर्नुपर्छ भनेर नगर परिक्रमा पनि गराए मलाई, यति राम्रो दाजु, अनि मलाई हिँड्ने बेलामा सबैले फोटो खिचेर फेरि आउँदै गर्नुपर्छ है, यो त आउनुपर्ने ठाउँ हो भने, हुन्छ म बेला बेलामा आइहाल्छु नि, यति राम्रो स्वागत गर्नुभयो भनेर कोही मान्छे चाहिँ स्वर्ग पुगेर बितेर फर्केर आजसम्म आएको रेकर्ड छ कोही? अनि कोही मान्छे दाजु राति के र दाजु राति केले थिचे जस्तो भयो, टाउको फुट्ने गरी हानो पनि, यता सोला हानो यता दुखो अहिले आठो भयो, गर्दा गर्दै च्याप्पो घाँटी समातेर भटक भटक कुखुरो भटक भटक गरे जस्तो चाहिँ मलाई चाहिँ भटक्क घाँटीमा थिचेर चाहिँ झ्यालबाट निकालो, माथि पुगेको दाजु यमराज रहेछ, ढोकामा यमराज बसेको, तै होइन देश बिगार्ने डाका, देशलाई चुर्नुमा बनाउने त्यही होइन, चुनावका बेलामा धेरै आश्वासन दिने, पछि व्यवहारमा केही पनि लागु नगर्ने, आफू मात्रै बन्ने सिद्धान्तको कुरा गर्ने डाका तै होइन, तँलाई तानी भनेर उम्लिँदै गरेको तोरीको तेलमा लगेर मलाई छप्लाङ्गे फालिदिए, मेरो त हेर्नु न दाजु यतै डढेर यता च्याप्प समात्यो फुत्तै निक्लिन्छ, यता छाला समात्यो फुत्तै बाहिर आउँछ, नर्क भन्ने त बडा जेमराज ठाउँ रहेछ, त्यो त जानु नहुने रहेछ, झुक्किएर पनि नजानु है दाजु भन्दै कोही मान्छे भित्र नर्क पुगेर आएको छ त, छैन नि होइन, आजको दिनसम्म पुगेर आएको छैन नि। त्यसैले यही जीवनमा राम्रो काम गरौँ, असल काम गरौँ, यही छ स्वर्ग। यही जीवनमा कसैले नचाहिँदो काम गर्छ, नकारात्मक सोच लिएर हिँड्छ, आपराधिक मनस्थिति बोकेर अगाडि बढ्छ, त्यो मान्छे कन्फर्म छ यही जुनीमा नर्कमा जान्छ। स्वर्ग र नर्क बनाउने जिम्मा तपाईँहरूकै हातमा छ, त्यसको रिमोट तपाईँहरूकै हातमा छ। स्वस्थ खानेकुरा खानुहोस्,
दिमाग स्वच्छ राख्नुहोस् तपाईँ कन्फर्म स्वर्ग जानुहुन्छ। होइन, अघि उहाँ हाम्रो सरले भने जस्तो पत्रु खानेकुरा त्यति राम्रो ममको डल्लालाई हजुरले पत्रु चाहिँ भन्नु हुँदैन थियो नि। आज त खान्न भन, फेरि त्यहाँ बाफ आइरहेको हुन्छ, एक प्लेट त दबाउने हो भन, भोलिका दिन त देखा जाएगा कसले गरेको छ र, भएन भने औषधी खाउँला भन्ने दबाएको दबाई दिने सेकुवा यहीँ परतिर उति सेकुवा लेखेको छ, तिन बन्द पाएको छैन, गएर बङ्गुरको सेकुवा हान्ने हो, खसीको सेकुवा हान्ने हो, कसले यस्ता चित्त भन्ने भनिरहन्छन् नि। भित्र जातले पेलुन्जेल त खाने हो, नखायो भने चाहिँ बिग्रिन्छ भन्ने पनि त हुन्छ। हामी त फेरि त्यस्ता मान्छे हो नि त, कसैले सिकाएको अर्थ उपदेश त हामी त यसको काम भन्ने भन्दै गर्छ, यिनीहरूको काम भाषण गर्ने गर्ने हो। यो सरकारको अभियान हो यो, अहिले यो पैसा चलाउन पनि यो अभियान यताउता भने छन् यस्ता, चाहिँ अब उनीहरूले जहिले भनिरहने हुन् भनेर हामी हरेक कुरालाई नकारात्मक शैलीले बुझ्ने टिका टिप्पणी गर्ने त हामी नै हौ। भनेको अर्थ के भन्दाखेरि, तपाईँ हाम्रै हातमा छ हामी स्वर्ग जाने कि नर्क जाने। हामी जति स्वच्छ भयौँ, ध्यान गऱ्यौँ, योगा गऱ्यौँ, कुरा पनि त्यति सकारात्मक आउँछन्, दिमाग पनि सकारात्मक बन्छ। त्यो हुनु भनेकै हाम्रै जीवन स्वस्थ हुनु हो। त्यसैले आजकै दिनबाट सबैजना तपाईँ हामी स्वर्ग जाने बाटोतर्फ अगाडि बढौँ, स्वस्थ खानेकुरा खाउँ। र नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु, हुन त तुलनात्मक हिसाबमा अरू ठाउँ एरियाको बजार क्षेत्र अत्यन्तै सफा देखियो, नगरपालिकाको चाहिँ के छ भनेदेखि यहाँ चाहिँ छैन है, फेरि यहाँलाई फेरि आएर हाम्रै पत्री सन्यासतिर नगरपालिकामा चाहिँ यस्तो छ भनेर चाहिँ धुर्मुसीले भन्नु भनेर फेरि अमिलो मुक्ति नपार्नु। मैले फेरि समग्र नगरपालिकालाई भन्न खोजेको, नगरपालिकाको चाहिँ हेर्नु नाम परिवर्तन गरेर काम नगरपालिका राखेन भने चाहिँ देश बन्नलाई जस्तो लागेको छैन। बाटोपुटो ताली पड्कियो, खत्रै बोलेछु कि जस्तो पनि भयो। बेलैमा धेरै पढेकाले पनि हो, कति पढेँ भन्ने कुरा आफै कन्फ्युज छु। बेलुका 8 बजेदेखि किताबको पानो पल्टाएर पढेको छ, पढेको छ, पढेको छ, राति 3 बज्दा पनि त्यही पानो पल्टाइरहेको विद्वान हो म। अरूले पढाइमा पिएचडी गरेका छन्, मैले चाहिँ त्यो पिएचडीभन्दा माथिको XYZ ठोक्दिरहेछु। नेपालमा चाहिँ यो दिने चलन छैन, यो बाहिर बाहिरबाटै हो, अब सबै चिज बाहिरबाटै आएकै खाइरहेका छौँ। हिजोबाट चाहिँ त्यो विषादयुक्त खानेकुरा चाहिँ माप गर्ने मापन गर्ने चिज पनि त्यो हटो हरे भन्ने सुनिरहँदा त सबै बाहिरै बढेर छ जस्तो पनि भइरहेको छ। अब म त्यस्तो भयङ्कर विद्वान र यो नगरपालिकाको नाम चाहिँ किन कामगरपालिका भन्ने लाग्छ भनेदेखि, हामी नगरको फोहोर उठाउनका लागि नगरपालिकाका प्रमुखहरू, उपप्रमुखज्यूहरू, कर्मचारीज्यूहरू चाहिँ नगरको फोहोर उठाउनु पर्यो, बाटो पिच गर्नु पर्यो, ढल व्यवस्थित गर्नु पर्यो भनेर चाहिँ कुर्सीबाट जुरुक्क उठ्नुहुन्छ। बाहिर होर्डिङ बोर्डमा चाहिँ नगरपालिका लेखिया छ, नगर भन्ने बित्तिकै थचक्क बसिहाल्नुहुन्छ। त्यसैले यसको नाम पर्यो नगर हो नि त, यसको नगर। अब त्यसैले यो बाटोको फोहोर उठ्नु छ, बजार क्षेत्र सफा हुनु छ, नगरको विकास हुनु छ भने हरेक नगरपालिकाको नाम परिवर्तन गरेर काम नगरपालिका राख्ने बित्तिकै बाटो पनि दनादन पिच हुन्छ, फोहोर पनि उठ्छ। त्यसैले हामी चाहिँ गफभन्दा बढी काम गर्ने हिसाबमा अगाडि बढ्यौँ भनेदेखि चाहिँ अनि मात्रै नगर क्षेत्र पनि सफा हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै अब म अहिले नै काठमाडौँ पनि जानुपर्ने छ, तपाईँहरू धेरै मेरा कुराहरू भन्दा पनि रमाइलो ठट्टौली कुराहरू सुन्न पनि पक्कै पनि आउनु भएको थियो होला जस्तो लाग्छ। आज म फेरि त्यतातिर लागेँ भने प्लेन पनि छुट्ला भन्ने एकातिरको डर पनि छ। म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु र हाम्रा अभियानहरूलाई र विशेष गरी यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो स्वच्छ जीवन कार्यक्रमको सद्भावना दूत भएको हिसाबमा मात्रै नभएर र यो सरकारको अभियान मात्रै नभएर यो हाम्रै अभियान हो, हाम्रै लागि हो भन्ने हिसाबमा चाहिँ तपाईँहरू सबैले ग्रहण गरिदिनु भयो भनेदेखि यो अभियानले एउटा अर्कै रूप लिन्छ। किनभने स्वास्थ्यका कुरा आफ्ना लागि, यो कसै छिमेकीका लागि भनिएको होइन, नितान्त आफ्नै लागि भनिएको चिज हो र यो आग्रह अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा आज जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुँदैछ र यदि तपाईँहरूको ठाउँमा कसैले चर्पी नबनाइकन उत्सव मनाउने हिसाबमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिदिइहाल्यौँ भन्ने हिसाबमा चाहिँ पक्कै पनि भएको छैन होला। यदि त्यस्तो भएको छ भने पनि अत्यन्तै यो संवेदनशील भइदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैको घरमा चर्पी छ नि होइन, चर्पी हुने महानुभावहरूले एकचोटि हात ठडाइदिन अनुरोध गर्न चाहन्छु। मेरी आमा त्यहाँ परतिर त घर आँ त रहन्छ, त बारीका पाटोबाटै तलाउने चलन रहेछ। चर्पी नभएको महानुभावहरूले हात ठडाइदिनु त नभएकोले, ए दिदी मेरो आफ्नै फुपू दिदी हो, उहाँ र म 13 दिने हो, थर्ची फरक हो, फेरि हाम्रो त्यस्तो नातो छ। हेर्नुहोस्,
ज जसले चर्पी बनाउनु भएको छ चर्पीमा दिशा पिसाबसम्म मलाई लाग्छ यहाँ उपस्थित सबै मानवहरूको घरमा चर्पी छ। चर्पी नबनाउने मानवहरूका लागि प्रदेश सरकारले 3 कार्यक्रम लागू गरेको छ। आज त्यो उद्घोष पनि हुन्छ सायद। 3 एकदम महत्त्वपूर्ण गोप्य कार्यक्रमहरू लागू भएका छन्। चर्पी नबनाउने बारीका पाटा र जथाभावी दिशा पिसाब गर्दैछन्। जो मान्छेहरू बिहानै 3 उठ्न पाएको छैन, लोटा बोकेर पहिलो काम बाँसको झ्याङमा पुगेर बारीका पाटामा गएर चाहिँ पल्टाउनेहरूका लागि, फेरि सभ्य भएर बस्नु बोल्नु पऱ्यो नि होइन, पल्टाउनेहरूका लागि एकदमै गोप्य कार्यक्रम लागू भएको छ। गोप्य कार्यक्रम नम्बर 1 के छ भन्दाखेरि, सरकारले हरेक बारीका पाटा, विशेष गरी यो पथरी एरियामा त यति धेरै निगरानी राखेका छ, हरेक बारीका पाटा खोलाका किनारा बाँसका झाङमा चाहिँ सरकारले सिसी क्यामेरा अन्डरग्राउन्ड तलबाट फिट गरेका छ। जो चाहिँ लोटा बोकेर कुत्तै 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 चर्पी बस्नलाई जान्छ, फचक्क बस्न पाएको छैन, सिसी क्यामेराले तलबाट फुत्त फोटो खिच्छ, त्यो फोटो चाहिँ फेसबुकमा अपलोड हुन्छ। फेसबुकमा फोटो अपलोड हुने बित्तिकै श्रीमती गाडी छिन् भने मेरी आमा यसलाई थाहा किन जानु पर्यो भने लोग्ने चिडिने भइहाल्यो, लोग्ने गाह्रो छन् भने स्वास्नी यी रानेका बाउलाई किन जानु पर्यो भने हेर त राम राम राम, अरूलाई त थाहा हुँदैन नि त, स्वास्नी गए कि लोग्ने गए भन्ने कुरा त, लोग्ने स्वास्नीलाई नि थाहा हुन्छ, कुनै गर्लफ्रेन्ड गाह्रो छिन् भने बोयफ्रेन्डलाई थाहा हुने भयो, बोयफ्रेन्ड गाह्रो छन् भने त यही गर्लफ्रेन्डलाई थाहा हुने भयो। त्यसैले हरेक बारीका पाटामा सिसी क्यामेरा जोडेको छ, होस् पुऱ्याउनु होला। कोही चाहिँ झुक्किएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ, टोइलेटमा दिशा पिसाब गर्नु भन्दाखेरि अब आउँदै आउँदैन भन्ने हुन्छ नि कतिको चलन, आउँदै आउँदैन भनेर कोही चाहिँ झुक्किएर बारीका पाटामा चाहिँ पिसाबैसम्म फेर्न गएको रहेछ भने पनि बर्बाद ठ्याक्कै फेसबुकमा आउँछ। यो भनिदिनु है भने भएर मैले भने सिसी क्यामेरा चाहिँ मेयर साहबले हेर्ने चलन चाहिँ त्यस्तो छ। सबै नगरमा कहाँ कहाँबाट पहिला मलाई भोट हालेको थिएँ, मलाई भोट हालेको चाहिँ गएको रहेछ विपक्षी गएको रहेछ भन्ने पनि नपरोस्। उहाँले चाहिँ हेर्ने ठाउँमा सिसी क्यामेरा बिग्रेको खण्डमा चाहिँ उप प्रमुखजीले हेर्ने छन्, त्यस्तो नयाँ कार्यक्रम ल्याएको छ। अब यो पहिलो कार्यक्रम, दोस्रो चाहिँ चुनाव भएको बेलामा यहाँहरू सबैलाई थाहा छँदैछ, म्यादी प्रहरी सरकारले म्यादी प्रहरीलाई त्यतिखेर बिदाबारी गर भन्ने थियो, अहिले बिदाबारी गरेका छैन। किन गरेको छैन भने यो खुल्ला दिशा मुक्त क्षेत्र घोषणा छिङ्गो देशलाई गर्नका लागि ठाउँ ठाउँमा अहिले अब यही महिनाभित्रबाट चाहिँ ती बारीका पाटा र खोलाका किनारमा बिहान 3 हरेक म्यादी प्रहरी खटाएको छ, हेर्नुहोस् गोप्य हिसाबमा, र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ, पहिला लाठी दिएको थियो अहिले ठेडी अभियान, जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै एक ठेडी कार्यक्रम, पहिला सिसी क्यामेरा जडान कार्यक्रम, अर्को चाहिँ ठेडी कार्यक्रम, तेस्रो चाहिँ यो जिल्लाका मोरङ जिल्लाका उद्योगी व्यापारीहरूसँग समन्वय गरेर हरेक सिमेन्ट उद्योगहरूसँग परामर्श गरेर चाहिँ ढलान सिस्टम ल्याएको छ, हेर्नुहोस् ढलान कार्यक्रम, जो जबरजस्ती गरेर दिशा पिसाब गर्छ त्यसलाई 2 ढलान हाल्नु सधैँका लागि टन्टै साथ, निष्कासनै बन्द भइसक्यो त मान्छे त सचेत भइहाल्ने भयो, हामी त एकदम जब्बर छौँ नि त, कुनै पनि कार्यक्रम सरकारले ल्यायो अथवा कुनै अभियान आयो भने किन केका लागि भन्नेहरूका लागि त अलिक महत्त्वपूर्ण अलिकति निरङ्कुश टाइपकै अभियानलाई त सफल हुँदैन। त्यसैले यो प्लास्टर कार्यक्रम आएको छ र तपाईँहरू होसियार, तपाईँहरूको ठाउँमा कसैको प्लास्टर भयो अरे भन्ने सुन्नु नपरोस्, त्यतिखेर फेरि म फलफुल बोकेर आएको हुन्छु, फलफुल खाएर निष्कासनै बन्द भयो भने त कानहरू विसर्जन गर्ने, होस् पुऱ्याउनु होला, अनुरोध गर्न चाहन्छु। यो एउटा हाँसी मजाक एउटा यस प्रकारका चाहिँ अभियानहरू चाहिँ भोलिका दिनमा गर्नु नपरोस् भन्ने हिसाबमा मैले मात्रै सचेतनाका लागि भनेको हुँ, र हतार पनि भइसकेको छ। म यहीँ पूर्वाञ्चलकै छोरो, तपाईँहरूले जन्माको कलाकार र पछिल्लो समयमा सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि हामी नमुना बस्ती निर्माण गरेर अगाडि बढिरहँदाखेरि त्यो बस्तीमा आएको परिवर्तन र ती गरिबहरूको मुहारमा आएको खुसीकै कारणले हामी जस्तै सुकै कठिन परिस्थितिको बावजुद पनि जन्मिसकेपछि असल काम गर्नुपर्छ, नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ, भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त देशका लागि जन्मेको थियो असल कर्म गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उसले आफ्नो अभिव्यक्तिहरू राख्थ्यो भनेर धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैले हाम्रो अभियानलाई अनुसरण गरून् भन्ने हिसाबमा दिनरात अगाडि खटिरहँदाखेरि र ती बस्तीभित्र आएको परिवर्तन र अभियानले ल्याएको परिवर्तनले अझ बढी ऊर्जाशील बनेका छौँ। यही नजिकै तराईमा बनेको प्रतिवासमा
बनेको एकीकृत नमुना मुसार बस्ती जो आजभन्दा दुई वर्ष अगाडि हामीले त्यो बनाउने अठोट गरेका थियौँ। जतिखेर त्यो बस्तीमा पुग्दाखेरि ससाना बालबालिकाहरू 50-55 घर परिवारका घर त थिएन, छाप्रो थियो, परालमा सुतिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा सबैजना कठ्याङ्ग्रिरहेका थिए। ती बालबालिका जसको अनुहारमा हामीले हाम्रै सन्तान हाम्रै छोरी देख्यौँ र ती सबै बालबालिकालाई विद्यालय पुर्याउने अठोट गऱ्यौँ। कोही पनि विद्यालय जाँदैन थिए, पहिला त अब घर बनाइदिउँ र सुरक्षित राखौँ, न्यानो वितरण गरौँ, उहाँहरूलाई चाहिँ पहिला त बचाउने नै पर्छ यो जाडोबाट शीतलहरबाट भन्ने लाग्यो र त्यही अन्तर्गत हामीले त्यो बस्ती बनायौँ र ती बालबालिकालाई विद्यालय पुर्याउने सङ्कल्प गरेका थियौँ। आज दुई वर्ष बितिसक्दा 50-55 परिवारका ती सासाना बालबालिका जतिखेर धुलोमा लडीबुडी गरिरहेका थिए, जतिखेर तिनीहरू पराल ओछ्याएर सुतिरहनुपर्ने एउटा बाध्यता थियो, ती धुलोमा लडीबुडी गरिरहेका बालबालिकाहरू अहिले 9:30 बजे हातमा कापी कलम सहित एउटै ड्रेसमा हरेक घरबाट लामबद्ध भएर स्कुल जानलाई निस्किरहेको दृश्य देख्दाखेरि साँच्चीकै देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। तपाईँ हाम्रो चाहना इच्छा त्यही हो जस्तो लाग्छ। सबैलाई समान हैसियत बनाउने हिसाबमा, समानताको प्रतिबिम्बको हिसाबमा एकीकृत नमुना बस्ती विकासको परिकल्पना अन्तर्गत हामी अगाडि बढेका छौँ र मानव हौँ, केही गल्ती कमी कमजोरी भएमा क्षमा प्रार्थी छौँ, क्षमा माग्दै भोलिका दिनमा हाम्रो अभियान विशेष गरी रङ्गशाला निर्माण अभियानको काम अहिले स्थगित छ तर निकट भविष्यबाटै त्यो शुभारम्भ हुन्छ। हामीले हाम्रै देशमा बनाउन खोजेका छौँ, हामीले हाम्रै सन्तानको भविष्यका लागि एउटा रङ्गशाला बनाउने अठोट गरेका छौँ। जनताको छोरा छोरीले पनि यो काम गरिरहँदाखेरि भोलिका दिनमा एउटा छुट्टै प्रकारको सन्देश जानेछ। देशका आलापत्र परियोजनाहरू तोकेको समयमा सम्पन्न हुनेछन्। अव्यवस्थित तरिकाले जो ठेकदारहरू चाहिँ परियोजना आँट गरेर भागिरहेका छन्, यो सबै एउटा सिस्टम भ्रष्टाचार कमिसन, यो सबै खेलोलाई जरैदेखि उखेल्ने हिसाबमा एउटा सन्देश होस् भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र यी अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै मेरा खतरनाक भनाइहरू यही अन्त्य गर्न चाहन्छु। स्वस्थ जीवन कार्यक्रम तपाईँ हाम्रो कार्यक्रम हो। आजैबाट तपाईँ हामी सबै सचेत नागरिक एकजुट भएर आफ्नो स्वास्थ्यका लागि जागौँ, लागौँ, लम्कौँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धेरै धेरै